नमस्कार, कल 24 को नयाँ श्रृङ्खलामा स्वागत छ दर्शकबिन। म वीरेन्द्र जैरू। तपाईँ दर्शकहरूको समस्यालाई सम्बोधन गर्ने प्रयास स्वरूप आज पनि हामी कार्यक्रममा उपस्थित भएका छौँ। दर्शकहरू एक बार मात्र होइन, बारम्बार बेथितिका चाङ थपिन्छन्। यहाँ कृषि प्रधान देश यो मुलुकमा सबैभन्दा मौलाएको खेती नै भ्रष्टाचार बनेको छ। स्वाभिमानी नेपालीका लागि सबैभन्दा नरुचाइएको बेथिति, ठगी, लुट र झुट अब सामान्य बन्दैछ। व्यक्तिगत रूपमा मात्र नभई संस्थागत रूपमा नै मौलाउन थालेको बेथितिलाई झटारो हान्ने कसले? जिम्मेवार निकायहरू नै गैर जिम्मेवार भन्दा जनता आजित भइसकेका छन्। स्वदेशको मलिलो माटोमा होइन, उनीहरूलाई तातो बालुवामा श्रम गर्न स्वादिलो लाग्छ। लाखौं नेपाली युवा जसको हातले यो देशको मुहार फेरिन सक्छ, उनीहरू पलायनमा नै रमाउन बाध्य छन्। कोरोनाको कहालीमा पनि यो महामारीको उर्वर भूमि बन्दै गएको छिमेकी भारतमा आफ्नो भाउ मोल्न विवश छन् नेपाली जनता। सत्ता सिंहदरबारमा मात्र केन्द्रित भयो भन्ने गुनासो छोप्न गाउँ गाउँमा सिंहदरबारको परिकल्पना अघि सारियो, तर अधिकार नदिएको भन्दै स्थानीय तह त के, प्रदेश सरकारहरू नै सङ्घीय सरकारसँग सिंघौरी खेल्न विवश छन्। सुशासन नारामा कैद छ, जताततै कुशासन व्याप्त बनेको छ। करोडौं खर्च गरेर बनाइएको सडक कति दिन टिक्ला भन्ने जनतामा उत्पन्न आशंका सत्यमा परिणत हुन क्षणभर लाग्दैन। कर्णालीको स्वादिलो स्याउ भन्दा कश्मीरको स्याउ नै स्वादिलो मान्नुपर्ने व्यवस्था थपिएको छ। पहाडको चिसो हावापानीमा फलेको तरकारी होइन, भारतको गर्मीमा हुर्केको तरकारी नै नेपालीको भान्सामा भरिभराउ हुने गरेको छ। आशा ठुलो छ स्थानीय तहसँग। जनताको यो आशाको त्यान्द्रो पनि चुडियो भने अर्को विकल्प के खोज्ने? नयाँ संरचनामा हुर्कदै गरेको प्रदेशहरूले केन्द्र र स्थानीय तहसँग समन्वयको बिन्दु बनाउन सकेनन् भने सङ्घीयताको स्वाद लिँदै गरेका नेपाली नागरिकले अर्को विकल्प के रोज्ने? सिंहदरबारसँगको बाँकी रहेको विश्वास पनि भत्कियो भने 3 करोड नेपालीले को माथि विश्वास गर्ने यावत प्रश्नहरू छन्। त्यसैले हरेक विकृतिमाथि खबरदारी गर्न हामीले हाम्रो दायित्व ठानेका छौँ। भ्रष्टाचारको हरेक कृत्यमाथि निगरानी राख्नु हामीले हाम्रो कर्तव्य ठानेका छौँ। ढिला सुस्तीलाई हामीले जनतामाथिको खेलबाड मानेका छौँ र कुशासन मुलुककै लागि शत्रु ठानेका छौँ। यही आवाज हो कल 24, समस्यामा परेकाहरूको साथी हो कल 24। र आज पनि केही महत्त्वपूर्ण विषयहरूसहित कार्यक्रम कल 24 मा उपस्थित भएका छौँ। दर्शकबिन, केही दिन अघिको लाइभ कार्यक्रममा हामीलाई बाराको देवताल गाउँपालिकामा चरम भ्रष्टाचार भइरहेको बारे जानकारी आएको थियो। गाउँपालिकाका पूर्व निमित्त प्रशासकीय अधिकृतले गाउँपालिकामा भ्रष्टाचार भइरहेको भन्दै गुनासो गरेका थिए। त्यसको सत्य तथ्य सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र त्यससँग सम्बन्धित निकायसँग जवाफ लिनेछौँ। र सँगसँगै तपाईँ आम दर्शक महानुभावहरूको चासो, गुनासो र समस्यालाई सम्बोधन गर्न, गराउन समन्वयकारी भूमिका पनि निर्वाह गर्नेछौँ। र हामीलाई सम्पर्कका लागि तपाईँले सम्झन सक्नुहुन्छ। यति बेला हाम्रो हटलाइन पनि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर रहेको छ 1660 011 2424 र यसै गरी एनसेलको नम्बर रहेको छ 98 015 7 24 24 र भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँ कल गर्न सक्नुहुन्छ र आज विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ। र सँगसँगै केही बेर अघि जानकारी गराए बाराको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। र तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ र तपाईँको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने समन्वयकारी भूमिका हामी निर्वाह गर्नेछौँ। मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्नेछौँ। र यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो स्क्रिनमा पनि नम्बर डिस्प्ले भइरहेको छ, त्यसमा कल गर्नुहोस् र तपाईँको प्रश्न जस्ताको त्यस्तै सम्बन्धित निकाय समक्ष पुर्याउने यो समन्वयकारी भूमिका हामी निर्वाह गर्नेछौँ। र सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकबिन, बेथिति र विसङ्गति अनि भ्रष्टाचार र अनियमितता हाम्रो नियति बन्न थालेको छ। नियतै खराब भएपछि कसको के लाग्छ? यस्तै यस्तै बेथिति र विसङ्गतिमा हामीले खबरदारी गर्दै आएका छौँ। कार्यक्रम कल 24 मा बाराको देवताल गाउँपालिकामा चरम भ्रष्टाचार भइरहेको र गाउँपालिका नै भ्रष्टाचारको अखडा बन्दै आएको गुनासो आएको छ। गाउँपालिकाका पूर्व निमित्त प्रशासकीय अधिकृतले गाउँपालिकामा भ्रष्टाचार भइरहेको भन्दै गुनासो गरेका थिए। के हो वास्तविकता? हामीले खोतल्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्।
यो बाराको देवताल गाउँपालिका हो, जो पछिल्लो समय भ्रष्टाचारको अखडा बन्दै गएको छ। जनताका लागि काम गर्छु भन्दै निर्वाचित भएका जनप्रतिनिधि नै भ्रष्टाचारको ललिपपमा पल्किएका छन्। गाउँपालिकामा सञ्चालनमा रहेका विभिन्न आयोजनामा आफू नजिकका मान्छेलाई उपभोक्ता समितिमा राखेर आयोजनालाई ललिपप बनाइएको स्थानीयहरूले बताएका छन्। गाउँपालिकाका पूर्व निवृत्त प्रशासकीय अधिकृत राजीव यादवले समेत गाउँपालिकामा भ्रष्टाचार भएको भन्दै बिहिबार प्रसारण भएको कार्यक्रम कल 24 मा बताएका छन्। स्थानीय तह भनेको अब यो देवताल गाउँपालिकामा चाहिँ विकासको नाममा चाहिँ एकदम ब्रह्मलुट चाहिँ भइरहेछ। भर्खरै विभिन्न समाचार मार्फतमा पनि आएको, हजुरले पनि हेर्नु भएकै होला। अब यहाँ पुरै अब पेस्की विकासको पुरै बजेट पेस्की दिएर 2 वर्षसम्म पनि काम भएको छैन। त्यो सम्बन्धमा म एउटा देवताल गाउँपालिकाको कर्मचारी पनि हो, मेरो घर पनि देवताल गाउँपालिकामै हो। साथै गाउँपालिकाका विभिन्न आयोजना जनप्रतिनिधिको रोहबरमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। साथै गाउँपालिकाको भवन ठेक्का पट्टाबाट निर्माण गर्नुपर्ने मापदण्ड रहेको छ। तर गाउँपालिकाले कमिसनको खेलमा उपभोक्ता समिति मार्फत भवन निर्माण गर्न लगाएको छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशभरका स्थानीय तहलाई उपभोक्ता समितिबाट भवन निर्माण नगर्न निर्देशन दिएको छ। साथै कामै नगरी सौर्यबत्ती जडानमा 2075 असार 29 गते बजेट पास गर्न 26,32,500 रुपैयाँ र पर्खाल निर्माण नगरी बजेट पास गर्न गाउँपालिकाले छुट्टै समिति बनाएर 29,45,000 रुपैयाँ पेस्की दिएकोले महालेखा परीक्षकले गाउँपालिकामा चरम भ्रष्टाचार भएको औलाएको छ। गाउँपालिकाले गरेको बजेट विनियोजन। गाउँपालिकाको बजेट विनियोजन भवन निर्माणका लागि 2075-76 90 लाख रुपैयाँ, 2076-77 मा 75 लाख रुपैयाँ विनियोजन। काम नहुँदै उपभोक्ता समितिलाई पेस्की स्वरूप 34,93,000 रुपैयाँ निकासा। सौर्यबत्ती जडान 2075 असार 29 गते उपभोक्ता समितिको नाममा 26,32,500 रुपैयाँ काम नगरी पेस्की। गाउँपालिकाले पर्खाल निर्माणको नाममा 2075 मा उपभोक्ता समितिलाई 29,45,000 रुपैयाँ पेस्की दिएको। यी रकम वितरण भए पनि काम हुन सकेको छैन। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपभोक्ता समिति मार्फत काम नगराउन निर्देशन दिएको छ। यो समेत पालना भएको छैन। त्यसैले पनि यहाँ भ्रष्टाचार भएको अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, केही दिन अघि हामीलाई आएको गुनासो सहित सत्य तथ्य बुझेर त्यसको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र गाउँपालिकामा कार्यरत पूर्व प्रशासकीय अधिकृतले नै हामीलाई दिएको गुनासोका आधारमा, जानकारीका आधारमा र थप विवरणका आधारमा हामीले यसको सत्य तथ्य सहितको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र विशेष गरी बाराको देवताल गाउँपालिकामा विकास निर्माणका नाममा ब्रह्मलुट भइरहेको र गाउँपालिका स्वयं भ्रष्टाचारको अखडा बनिरहेको गुनासो हामीलाई प्राप्त भएको थियो र यससँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ र सत्य तथ्य बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला देवताल गाउँपालिका बाराका अध्यक्ष चन्दन कुमार सिंह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, तपाईँको गाउँपालिका त विशेष गरी अहिले विकास निर्माणका नाममा त्यहाँ ब्रह्मलुट चलिरहेको छ, गाउँपालिका त भ्रष्टाचारको अखडा बनिरहेको छ भन्ने गुनासो आयो नि सर। त्यस्तो त केही छैन होइन, त्यस्तो अब ब्रह्मलुट गर्ने भनेको त्यस्तो त केही छैन। अब त्यस्तो एउटा अब जसले भनेको त्यो सत्य तथ्य नै छैन त्यस्तो। सर, अख्तियारमा उजुरी पनि परेको छ, विकास निर्माणका नाममा कति ब्रह्मलुट गर्नुभएको छ भनेर हामीसँग यहाँ लिस्ट नै छ सर। बजेट विनियोजन गर्नुभएको छ, त्यहाँ आफन्तलाई समिति बनाएर तपाईँहरूले बजेट बनाउनु विनियोजन गर्नुभएको छ, समितिलाई वितरण गर्नुभएको छ, यस किसिमको ब्रह्मलुट गरिरहनु भएको छ सर। होइन, यस्तो छ सुन, अब यो अख्तियारमा वा अदालतमा मुद्दा पर्न बित्तिकै कोही मतलब
भनौँ न दोषी नै हुन्छ भने त्यस्तो होइन। उजुरी दिने, अख्तियारमा दिने त्यो लोकतन्त्रको अहिले पनि सबैजनाले गरिरहेकै छन्। त्यस्तो छ भने कारबाही अवश्य नै हुन्छ, तर त्यस्तो हामीले देखेको अनुकूल त्यस्तो केही छैन। सर, लोकतन्त्रको मान्यतामा तपाईँले जनताको मतदानको उपहास गर्ने गरी गाउँपालिकालाई भ्रष्टाचारको अखडा बनाउने क्रियाकलापहरू, त्यस किसिमका कुशासनका कामहरू त गर्नु भएन नि सर? होइन, मैले यो भ्रष्टाचारको अखडा बनाएको हो। त्यस्तो यदि छ भने म आफै भन्दैछु नि, त्यस्तै यदि पाइयो भने दोषीमाथि कारबाही होस्। सर, तपाईँले त्यहाँ बनाउनु भएका विकासका निर्माणका पूर्वाधारहरू छिनभरमै भत्किने पूर्वाधार, यति कमजोर पूर्वाधार बनाउनु भएको छ सर। अब त्यस्तो देखिएको हुनाले म आफै स्वयं त्यहाँ 1:30 बजेसम्म सर, तपाईँले कुन शीर्षकमा बजेट विनियोजन गर्नुभएको छ अध्यक्षज्यू सुन्नु होला। तपाईँले गाउँपालिकाको बजेटको दुरुपयोग त्यहाँ कसरी भएको छ भन्ने हामीसँग लिस्ट नै छ। विशेष गरी भवन निर्माणका लागि म दर्शक महानुभावहरूलाई फुटेज देखाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। यति बेला तपाईँ पनि हेर्न सक्नुहुन्छ। यदि हेर्ने तपाईँ एक्सेसमा हुनुहुन्छ भने फुटेज हेर्नु होला। भवन निर्माण गरिएको छ, तर त्यो भवन पनि यति गुणस्तरहीन रूपमा बनाइएको छ। सिमेन्टले बनाएको भवन पनि त्यसलाई भन्न मिल्ने स्थिति छैन। यो भवन निर्माणका लागि 2075-76मा 90 लाख रुपैयाँ र 2077-76मा चाहिँ 75 लाख रुपैयाँ विनियोजन, 2 पटक विनियोजन गरियो र कामै नहुँदै उपभोक्ता समितिलाई पेशकी स्वरूप 34,93,000 तपाईँहरूले निकासा गर्नुभयो। त्यसै गरी सौर्य बत्तीमा पनि तपाईँहरूको भ्रष्टाचार भएको कुराहरू छ। के हो सर, तपाईँ होइन भन्नुहुन्छ? अब म भन्दैछु सुन, हामीले पनि अनेक किसिमका पार्टीका ज्ञापन पत्र पनि आयो। हामीले पनि यहाँ गाउँपालिका स्तरीय बसेर सबै त्यो तीनटै कुरोमा जुन अहिले तपाईँ भनिराख्नु भएको छ त्यो सबै मैले अध्ययन गरेकै कुरो हो। अब त्यो भवन नै खराब छ भन्ने हाम्रो प्राविधिक टोलीले हेर्दा भवन एकदम ठिक छ होइन सर। हेर्नुहोस् त त्यहाँ यो दृश्यमा हामीले दर्शकहरूलाई देखाइरहेका छौँ, त्यहाँ हेर्नुहोस् त कति गुणस्तरहीन छ त्यो। म भन्दैछु त, त्यही त भन्दैछु न। अब कुनै स्टोन प्लस्टरको बेलामा, त्यो स्टोन हटको बेलामा त्यो त्यहाँ त्यस्तो हट्यो भने त्यो गुणस्तरहीन भन्नाले छानबिनमा हामी छँदैछौँ, त्यो त्यस्तो छँदै छैन। अर्को तपाईँले भनिराख्नु भएको छ यो पेस्की सम्बन्धमा, जसले पेस्की लिएछ हामीले त्यसलाई चाहिँ पेस्की वापस गराउन पनि चिठी काटेर वापस पनि गरिसकेको रहेछ। सर एकैछिन होल्ड गर्नु होला। हामीलाई जसले यो विषयलाई लिएर गुनासो गर्नुभएको थियो यति बेला पूर्व निमित्त प्रशासकीय अधिकृत हामीसँग प्रत्यक्ष लाइनमा हुनुहुन्छ, उहाँको कुरा सुन्नु होला। राजीवजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो हजुर, सुनिरहनु भएको छ? हेलो राजीवजी, स्वागत छ यहाँलाई कार्यक्रममा। राजीवजी, तपाईँले सम्भवतः टेलिभिजन अन गर्नुभएको छ, त्यसलाई म्युट गर्नु होला। राजीवजी, सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु। हजुर, यति बेला हामीसँग गाउँपालिकाका अध्यक्ष पनि जोडिनु भएको छ, उहाँ पनि लाइनमै हुनुहुन्छ। चन्दन कुमार सिंह अध्यक्षज्यू, भएको के हो, त्यहाँको वास्तविकता के हो, यसबारे बताउनु होला। हजुर, हेलो, मेरो आवाजलाई सुनिरहनु भएको छ? हेलो, हजुर हजुर। यति बेला हामीसँग गाउँपालिका अध्यक्ष चन्दन कुमार सिंहजी हाम्रो लाइनमै हुनुहुन्छ, प्रत्यक्ष रूपमा जोडिनु भएको छ। तपाईँ र मेरो आवाजलाई उहाँले सुन्दै हुनुहुन्छ। त्यहाँ भएको के हो, त्यहाँ के कुरामा भ्रष्टाचार भएको हो, सबै बताउनु होला। हजुर, अब त्यहाँ 2075-329मा हजुर तपाईँको सोलर बत्तीको लागि चाहिँ 100% पेस्की दिएको छ, जुन कानुनले 100% पेस्की दिन मिल्दैन। त्यो अध्यक्षजीलाई थाहा हुनुपर्छ। जुन हाम्रो कुनै पनि कार्यालयमा तपाईँको ठेकापट्टालाई 10% दिन्छ मोबिलाइजेसन पेस्की, अनि तपाईँको जटिल प्रक्रियाको काम छ भने तपाईँको 33% चाहिँ उपभोक्ता समितिलाई दिन्छ। तर 100% पेस्की चाहिँ 26,32,500 सोलर बत्तीको गएको छ 75-329मा। सर्वप्रथम त अध्यक्षजीलाई म के भन्न चाहन्छु, 329मा एग्रिमेन्ट नै उपभोक्ता समितिसँग हुँदैन। कुनै कानुनमा असार मसान्तको 1 दिन मात्र बित्न बाँकी छ, त्यसमा एग्रिमेन्ट भएको छ। जुन मैले फाइल हेरेँ, अनि फाइल हेरेर मैले थाहा पाएँ त्यो छ एउटा, र एउटा कम्पाउन्ड वाल छ जुन गाउँपालिकाको बिल्डिङको कम्पाउन्ड वाल, त्यसको पनि 100% पेस्की तपाईँको गएको छ। त्यसमा तपाईँको अब 27 लाख कि 25 लाख जति पेस्की छ, त्यति याद आएन। जुन अडिट रिपोर्टमा पनि आएको छ, अडिट हुँदाखेरि स्थलगत निरीक्षण हुँदाखेरि मेरो पालामा
त्यो कम्पाउन्ड वाल केही बनेको छैन, आजसम्म पनि बनेको छैन कम्पाउन्ड वाल। कतै तपाईँको होर्डिङ बोर्ड लागेको छैन, भोक्ता समिति को हो कसो हो, त्यहाँ एकदम फाइल लुकाएर अध्यक्षजीको के छ त्यो गाउँपालिका भनेको पुरै फाइल राख्नु उहाँले, हामीले कुनै हेरिदिनुहुन्न। त्यो त अडिटको बेलामा मैले सबै फाइल हेरेको र मैले पेस्कीको लागि पनि चिठी काटेको सबै भोक्ता समितिलाई पेस्की फर्सआउट गर्नुहोस्। तर अध्यक्षजी एकदम चाहिँ त्यहाँ गाउँपालिकालाई आफ्नो घर जस्तो बनाएर चलाउँदै हुनुहुन्छ, त्यो कार्यालय जस्तो नै लागिरहेको छैन अहिले गाउँपालिका। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। खै अब तपाईँले यो 100% पेस्की दिनुभयो, यो गर्नै नमिल्ने काम चाहिँ किन गर्नुभयो सर? अब एउटा सुन्नु, अब पेस्की भन्नाले दिने मैले चेकमा साइन गर्ने कि अधिकृत साहबले चेकमा साइन गर्ने? पेस्की दिने भने कार्यालयको कामको हो। हामीले वसुल उपर गर्ने जुन हामीले हेऱ्यौँ त्यसलाई वसुल उपर गर्ने काम हाम्रो हो। उहाँले निमित्तको बेलामा उहाँले चिठी काट्नु भएको थियो, चिठी काटेको बमोजिम वापस पनि आयो। सर तपाईँले यो 100% पेस्की चाहिँ किन दिनुभयो? गर्नै नमिल्ने काम यो सौर्यबत्ती जडानमा असार 29 गते 2075 सालमा त्यसै गरी कम्पाउन्डको वाल लगाउने सवालमा पनि यो गर्नै नमिल्ने काम किन गर्नुभयो सर? गाउँपालिका तपाईँको घर हो सर, घर जसरी चलाउने गाउँपालिकालाई। अब उहाँले जे जस्तो भनिराख्नु भएको छ त्यो त मतलब उसको रिप्लाई चाहिँ अब घर नै बनाइदिन्छु, अफिस नै घर हो भनेर अब त्यस्तो भनिराख्नु भएको छ। गर्नै नमिल्ने काम, सिस्टम विपरीतका काम किन गर्नु? होइन तपाईँ अध्यक्ष हो नि गाउँपालिकाको? होइन, त्यो त म अध्यक्ष हो भने म त अध्यक्ष नै भएर बसिरहेको छु। उहाँ चाहिँ घरकै मालिक बनाइसक्नु भएको छ, घर नै यो मेरो उहाँ भनिराख्नु भएको छ। अध्यक्ष हो भने आरोप लगाउनु त जायज छ नि, जायज देखियो नि सर, किनभने तपाईँले गर्नै नमिल्ने सिस्टम विपरीतका कामहरू गरिरहनु भएको छ, गुणस्तरहीन पूर्वाधार निर्माण गरिरहनु भएको छ, आफ्ना आफन्तलाई समेटेर समिति निर्माण गर्नु भएको छ, त्यसैमा बजेट निकासा गरिदिनु भएको छ। सर यो त तपाईँको घर जस्तै भयो नि सर। एउटा कुरो भन्नु, हामीहरूले गाउँ सभा गरिसकेपछि कार्यान्वयन गर्ने त अधिकृतजी हो, कार्यान्वयन उहाँको माध्यमले हुन्छ। म आफन्तलाई बनाइदिए त्यो त आरोप लागेकै हुन्छ, मान्छेले लगाइरहन्छ। अब त्यसको निष्पक्ष जाँच होस्। त्यसो भए यसको खण्डन चाहिँ कसरी गर्नुहुन्छ? ल अधिकृतलाई दोष दिएर गर्ने हो अथवा के हो? होइन, दोष दिएर मैले दोष दिएको होइन, म कसैले दोष म सिस्टम जुन छ त्यो मात्रै मैले हजुरले भनेको छु। त्यो मैले दोष प्रतिआरोप कसैमाथि कुनै लगाउने सर तपाईँ दोष पनि नदिने, दोष पनि नलिने, अनि कसरी यो कुराको खण्डन गर्नुहुन्छ सर? होइन, म खण्डन यतिकै गर्छु, यदि नजायज छ भने उहाँले अनेक माध्यम छ, माध्यमबाट खोज्न लाउनुहोस्। त्यस्तो छ भने हामीहरूले त्यो दोषीलाई अख्तियारले अनुसन्धान गर्दैछ सर, यो विषयलाई लिएर अख्तियारले अनुसन्धान गरिरहेको छ, यसको सत्य तथ्य पक्कै पनि बाहिर आउला। अहिले म पुनः फेरि राजीवजी सुन्दै हुनुहुन्छ? राजीवजी सुनिरहनु भएको छ? हजुर सुन्दैछु। अध्यक्षज्यूको यो जवाब चित्त बुझ्दो छ? होइन हजुर, चित्त बुझ्दो मलाई लागेन, किनकि हजुर के छ, अध्यक्षजी त्यो गाउँपालिकाको प्रमुख हुनुहुन्छ, चिफ हुनुहुन्छ। अध्यक्षजीको बिना इसारामा त्यहाँको कार्यकारी अधिकृतले केही गर्न सक्दैन। अहिले पनि तपाईँको त्यहाँ यो मात्र पेस्की छैन, कर्मचारीको तपाईँको तलब पिएनदेखि लिएर माथिसम्म पेस्की नै पेस्कीले भरेको छ। जुन पेस्की फर्सआउट गर्ने क्रममा म 7 महिना त्यहाँ कार्यरत थिएँ। मैले चिठी काट्दा अध्यक्षजी मलाई चाहिँ गएर मन्त्रालयमा बसेर सरुवा गराइदिनु भयो। तर मैले चाहिँ राम्रै काम गरिरहेको थिएँ, मेरो गाउँ पनि त्यहाँ हो। अध्यक्षजीले आजसम्म हामीलाई सार्वजनिक सुनवाई गर्न दिनुहुन्न, जनताले केही माग्यो भने भन्नुहुन्छ नदिने, ठाडै आदेश गर्नुहुन्छ अध्यक्षजीले। अनि हामीले धेरै दुःख छ, अध्यक्षजी इमानदार भएपछि त्यो गाउँपालिकाको कुनै कर्मचारीलाई हिम्मत छैन यताउति गर्नलाई। जुन छानबिन हुन्छ, छानबिनको दायरामा आउँछ। अब तपाईँको माइनट पनि त्यहाँ एकदम अध्यक्षजी आफै साइन गरिदिनुहुन्छ, अनि माइनटमा पनि तपाईँको कृत्य सिग्नेचर हुन्छ। त्यो गाउँपालिकाको माइनट हेरौँ, अरू कुनै भोक्ताको माइनटमा पनि कृत्य साइन हुन्छ। उहाँको मान्छेहरू त्यहाँ कृत्य साइन गर्ने चाहिँ 3-4 जना मान्छेहरू त्यहाँ राख्नु नै भएको छ। एकदम धेरै कामहरू छ त्यस्तो अनियमित भएको, त्यहाँ जुन फाइल रेकर्ड हेर्दाखेरि सबै थाहा हुन्छ त्यहाँ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? मैले सबै सुने। हजुर, एउटा काम पनि ठिक गर्नु भएको छैन सर, एउटा काम पनि ठिक गर्नु भएको छैन। हरेक कुरामा गलत मात्रै देखिएको छ। कृत्य हस्ताक्षर गर्ने, जे आयो त्यसैमा साइन गरिदिने, सार्वजनिक सुनवाई नगर्ने, के हो सर यो? सुन्नु त्यो त्यही म आउँदैछु, हजुरकै कुरामा म आउँदैछु। कृत्य सही गर्ने भन्ने उहाँले भनिराख्नु भएको छ, जसको सही छ त्यसले भन्ने हो कि उहाँले भन्ने हो? सर तपाईँले त उहाँले 7 महिना तपाईँको गाउँपालिकामा काम गर्नुभयो, 7 महिना तपाईँको गाउँपालिकामा काम गर्नुभयो, तर तपाईँले त्यो कुरा उठाउँदाखेरि तपाईँले उहाँको सरुवा नै गरिदिनुहुन्छ भने त्यो आरोप लगाउने मान्छे त वार्ड अध्यक्ष वार्ड सदस्य हुनुहुन्छ, उहाँले कसरी लगाउनुहुन्छ यो कृत्य जलसाजी हो भनेर?
अर्को चाहिँ उहाँ चाहिँ आएर 1 वर्ष बन्नुभयो, उहाँकै वासिङ मसिन हुनुहुन्छ, जुन बेला यहाँ बस्नुभयो त्यहाँ सबै सफा छ, त्यहाँ यहाँबाट हट्नुहुन्छ भने उहाँ सबै फोहोर भइहाल्छ, त्यस्तो छ र? सर तपाईँले सार्वजनिक सुनवाई गर्नु भएको छ सर? सार्वजनिक सुनाइ उहाँ त भर्खर कति महिना भयो उहाँ यहाँबाट यो निमित्तबाट हट्नु भएको। 7 महिना काम गर्नुभयो सर। उहाँले काम गर्दाखेरि यो कुरा उठाउँदाखेरि विशेष गरी उहाँले बताए अनुसार सरुवा गरिदिनु भयो। मोबाइलको त्यसमा महालेखा परीक्षणमा मोबाइलको पनि आएको रहेछ, यो यति थान छ उति थान छ भनेर आएको छ। त्यो जिन्सी देखाउने जिन्सी हेर्ने मान्छे को हो त? निमित्त उहाँ प्रशासकीय अधिकृत होइन र? सर तपाईँ प्रमुख भएका हिसाबले यो जे कुरा गलत भइरहेछ यो गलतलाई गलत भन्न सक्नुहुन्छ सर? उहाँको पनि त जिम्मेवारी थियो नि त त्यो हेर्ने। सर तपाईँले दोष लगाएर यो तत्कालीन तपाईँ अध्यक्ष त तपाईँ हो नि सर, प्रमुख हो, गाउँपालिकाको अभिभावक तपाईँ हो सर। म कसैमाथि आरोप लगाउँछु, सत्य तथ्य के छ त्यो छानबिन होस्। अख्तियारमा हजुरले भनिराख्नु भएको छ कि अख्तियारमा मुद्दा गएको रहेछ, अख्तियारले अवश्य नै त्यो सर गएको रहेछ भन्नुहुन्छ, तपाईँलाई थाहा छैन अख्तियारमा मुद्दा गएको? अख्तियारमा मुद्दा गएको थाहा छैन सर? मेरो दायित्व के छ त्यो अख्तियारमा मुद्दा गएको नगएको अख्तियारको सायद जुन पनि चिठीमा लेख्या होला कि गोप्य अति गोप्य भनेर त्यो तपाईँले भन्दा पनि हुँदैन। त्यो मलाई थाहा छ, त्यो ठिक छ गएको छ कि छैन म त्यसरी पनि भन्न सक्दिनँ होइन। अब हजुरले नै भन्नुभयो सर हामीले यो तपाईँको पक्ष विपक्ष लिएर तपाईँ प्रति पूर्वाग्रही भएर यो तपाईँसँग जानकारी लिन खोजे होइन, तर विशेष गरी तपाईँ जनप्रतिनिधि हो, त्यहाँका स्थानीयहरूले आफ्नो खुन पसिना बगाएर काम गरेर तपाईँलाई गाउँपालिकालाई ट्याक्स बुझाएका हुन्छन्। त्यो ट्याक्सबाट तपाईँहरू यस्तो रद्दी काम गर्ने सर, यसरी यो जनताको पैसाले तपाईँहरू यसरी ब्रह्मलुट गर्न सक्नुहुन्छ सर? जेसुकै यो वर्डहरू युज गरिराख्नु भएको छ, यो भ्रष्टाचारको आँकडा हो, यो भन्दैमा त भएन नि सर। हजुरले भन्नुभयो सर आरोप आइरहेछ सर, तपाईँकै गाउँको मान्छेले तपाईँलाई प्रश्न गर्नु भएको छ। ल यसको खण्डन गर्नुहोस्, हामीले आरोप लगाएको होइन नि सर तपाईँलाई, तपाईँकै गाउँपालिकाकै स्थानीय मान्छे गाउँपालिकामै काम गरेका कर्मचारीले लगाएको आरोप हो। जे पनि भन्न सक्छ त्यो बेग्लै कुरो हो। ल त्यसो भए खण्डन गर्नुहोस् न सर, उहाँलाई चित्त बुझ्दो जवाब दिनुहोस्। तपाईँ पन्छिन किन खोज्नुहुन्छ? होइन अन्य ठाउँ पनि निकायमा गएको छ मुद्दा सर। रिपोर्टमा हामीले हेर्नुहोस्, रिपोर्टमा तथ्यगत रूपमा हामीले रिपोर्ट सहित के कुरामा हामीले विशेष गरी के कुरामा गाउँपालिकाले गलत गरेको छ भन्ने पोइन्ट गरेर सत्य तथ्य सहितको रिपोर्ट प्रस्तुत गरेका छौँ सर। ठिक छ म यो मान्दैछु नि, हजुरलाई जुन इन्फर्मेसन तपाईँ केही पनि भएको छैन, त्यहाँ भ्रष्टाचारै भएको छैन, त्यहाँ गलत काम भएकै छैन। हामीले गर्ने काम चाहिँ त्यो त्यसको चाहिँ कसरी त्यो भ्रष्टाचार छ कि छैन यो निकायले खोज्ने काम हो, हामी पनि त्यसमा मद्दत गर्छौँ सर। त्यसो भए त्यहाँ स्थानीयले किन यो भ्रष्टाचार भइरहेको छ, गाउँपालिका भ्रष्टाचारको अखडा बनिरहेको छ भनेर आरोप लगाउँछन् त सर? त्यतिकै आरोप लगाउँछन् सर? अब त्यतिकै म आरोप किन हजुरले अब त्यतिकै आरोप लगाउँदा अब आरोप त के आउँछ सोशल मिडियामा? सर एकैछिन होल्डमा रहनु होला, हामीसँग तपाईँकै गाउँपालिकाका एकजना स्थानीय पनि यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हजुर को बोल्दै हुनुहुन्छ? हजुर सुनिरहनु भएको छ, मैले तपाईँलाई देखिरहेको छु, को बोल्दै हुनुहुन्छ? हजुर सुन्दै हुनुहुन्छ? दर्शकवृन्द यति बेला हामीसँग सोही गाउँपालिकाका स्थानीय यति बेला जोडिनु भएको छ। स्थानीय उहाँले पनि केही गुनासो गर्ने कोसिस गरिरहनु भएको छ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? हजुर गाउँपालिकामा अहिले अन्य सबैजनाले यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ। उहाँहरूले हेरेर तपाईँको जवाफ चित्त नबुझिसके पश्चात तपाईँलाई प्रत्यक्ष रूपमा गुनासो गर्नका लागि भाइबरमा जोडिनु भएको छ। म उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेको छु। यति बेला तपाईँकै गाउँपालिकाका स्थानीयले टेलिभिजन हेरेर बसिरहनु भएको छ। तपाईँले दिनुभएको हरेक जवाफ उहाँले सुन्दै हुनुहुन्छ र त्यही जवाफलाई चित्त नबुझाएर यति बेला हामीसँग तपाईँकै गाउँपालिकाका सर्वसाधारण भाइबरमा जोडिनु भएको छ। फेरि टेलिफोनमा जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म अमलदेव प्रसाद यादव, बारा देवचर्चा। अमरजी के भन्न चाहनुहुन्छ? तपाईँले टेलिभिजन हेरिरहनु भएको छ, अहिले विशेष गरी तपाईँकै गाउँपालिकाको सन्दर्भमा कुराकानी भइरहेको छ यहाँ। हजुर के छ कि त्यो एकदम चरम त्यहाँ भ्रष्टाचार त भएकै हो सर। त्यहाँ त बुझ्नु कि गाउँपालिका 2-3 वर्षदेखि अहिलेसम्म
भनेकै छैन। अहिले हामी भर्खर स्टार्ट गर्दाखेरि हामी विरोध प्रदर्शन गर्दाखेरि अहिले स्टार्ट भएछ सर। हजुर। अनि के छ कि त्यसमा पनि भ्रष्टाचार भएको यो सर त्यो पुनर्गति अहिले भर्खर उहाँले पैसा जम्मा गर्नुभयो सुन्नमा आएछ, तर हामीले कुनै प्रमाणित फेला परेको छैन। अर्को कुरो के छ कि त्यसमा कम्पाउन्ड वायरको पैसा 2 वर्ष अगाडि नै निकासा भइसक्यो। 100% को पैसा अहिलेसम्म एउटा इट्टा पनि जोडिएको छैन सर। हजुर। और हामी अब नेपाली कांग्रेसको पार्टीबाट हामीले सूचनाको हक माग्दाखेरि माग्दा पनि थाकिसक्यो। अहिलेसम्म कुनै लिखित जवाब र कुनै सूचनाको हक हामीले पाएको छैन सर। मैले आफ्नो तर्फबाट मैले 2077 8 22 गते दर्ता गराएको 817 नम्बरको दर्ता नम्बर हो सर। सूचना पाऊ भनेर दिएको निवेदन कुनै किसिमको हाम्रो आएन सर। अर्को कुरो महिला संघर्ष समितिबाट पनि 77 3 8 मा दर्ता गराएको 3070 मा डाटा नम्बर हो, त्योमा चाहिँ कुनै सुनवाई भएन। नेपाली कांग्रेसबाट सर हामी ज्ञापन पत्र पनि दिए 2077 मा तपाईको 13 महिना 17 गते हजुर 124 डाटा नम्बर हो, अहिलेसम्म सुनवाई भएन। फेरि हामी अर्को पनि सूचना माग्ने गरे हजुर। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? एकैछिन रोक्नु होला अमरजी। हजुर सुन्नुभयो? यसको जवाब के दिन चाहनुहुन्छ? एकजना मात्रै होइन, त्यहाँ रहेका अधिकांश स्थानीयले तपाईँलाई गुनासो गरिरहेका छन् सर। त्यहाँ गलत नभएको भए किन यस किसिमको प्रश्नहरू तपाईँ प्रति तिर्सिन्थ्यो त? हजुर सुन्नु मेरो कुरो पनि यहाँ गलत भएको छ भन्नाले अब म यहाँ गाउँपालिका प्रमुखको हैसियतले म हजुरले यहाँ कुरो गर्दैछु भने यहाँ गल्तै भएको छ भने होइन त्यसको कारवाही अवश्य नै हुन्छ, त्यो हामी पनि हेर्दैछौँ। तर हाम्रो प्राविधिकले देखे अनुसार त्यो छैन। अर्को उहाँले त सूचनाको अर्को उहाँले सूचनाको कुरो गर्नुभयो, विभिन्न पार्टीसँग गर्नुभयो। सूचना आयोगमा हामीले फोन गर्दा पार्टीलाई चाहिँ सूचना दिनुहुन्न भनेर फोनमा हामीले के गर्यौं भने सूचना आयोगलाई सम्पूर्ण कागजात जति पार्टीको व्यक्तिगतको सबै हामी सूचना आयोगमा पठाएछौँ कि के कुन हामीहरूले सूचना दिने भनेर हामीहरूले पठाइसकेका छौँ। खै त तपाईहरुले पठाउनु भएको छ, तर सूचना चाहिँ सहज रूपमा नागरिकले पाइरहेका छैनन्। होइन, अब सूचना भन्नले उहाँले मागे अनुसार अब त 74 75 75 76 76 77 यो सबै माग्दा त पुरै अफिस नै उठाएर दिनुपर्छ। अब त्यसको लागि त हामीहरूले सूचना आयोगलाई नै गुहार्ने हो। सूचना आयोगले हामीहरूले त्यहाँ पठाइसकेका छौँ कि कम्तीमा हामीलाई कुन दिने कुन नदिने भनेर 2 वर्ष अगाडिको कुरा त्यति बेलादेखिको सूचना माग्दा पनि अहिलेसम्म यहाँले उपलब्ध गराउने स्थानीय नागरिकको त अधिकार हो नि सर। हुनुहुन्थ्यो अधिकृत उहाँ अमलदेवजीले बुझाउँदा चाहिँ उहाँ अधिकृत साहब हुनुहुन्थ्यो, उहाँले दिनुपर्ने थियो त किन दिनु भएन? अमरजी उहाँले किन दिनु भएन? सुन्दै हुनुहुन्छ? अमरजी सुन्दै हुनुहुन्छ? अमरजी सुन्दै हुनुहुन्छ? राजीवजी सुन्दै हुनुहुन्छ? यो घटनालाई लिएर के भएको? विशेष गरी गाउँपालिका अध्यक्षले ज्यूले भर्खरै जो बताउनु भयो यसको बारे तपाईलाई जानकारी छ? सुन्दै हुनुहुन्छ राजीवजी? हेलो राजीवजी सुन्दै हुनुहुन्छ? हजुर हजुर सुने। खै तपाईहरुले त गाउँपालिकालाई त आरोप मात्रै लगाउन खोज्नु भएको हो, त्यहाँ गलत भएको भए के हो कस्तो अनियमितता छैन, भएको भए छानबिन पक्कै पनि होला, तपाईहरुले प्रतिशोधका हिसाबले आरोप लगाउनु भयो भन्नुहुन्छ उहाँले? हैन हजुर, मैले केही प्रतिशोधको आरोप लगाएको छैन। अध्यक्षजीसँग मात्र यो सोधौँ हामी हजुर कि 2075 3 29 गतेमा कुन कानुनले उहाँले म भन्दा अगाडिको प्रशासकीय अध्यक्ष सर हुनुहुन्थ्यो, उहाँको काम हो अध्यक्षजीको काम के हो कर्मचारीलाई गाली गर्ने, तपाईको धम्काउने, अध्यक्षजीको काम हो धम्की दिएर काम गराउने। त्यहाँको लेखापाल सरसँग पनि हजुरले सोध्दा हुन्छ। विभिन्न शीर्षकमा विषयमा पैसा निकालेर अध्यक्षजीको त्यही काम हो। त्यहाँ गाउँमा एकदम आफ्नो अब उहाँको फुल बहुमत छ, एकदम जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ, स्थानीय सरकार हो। तर कर्मचारीलाई एकदम ट्र्यापमा पारेर धम्काएर, तर म त्यहाँको लोकल निवासी हो, मलाई उहाँले धम्काउन सक्नु भएन। त्यो भएर मैले पुरै चाहिँ जनतामा यो कुरा ल्याएको हो। जनताको पैसा हो, अध्यक्षजीले यस्तो रजाई गर्नु पाइँदैन जनताको पैसामा। मैले भनेको त्यसमा म के माग गर्छु, अख्तियारको सम्बन्धित निकायको छानबिन होस्, छानबिन टोली आओस्, दुधको दुध पानीको पानी त्यहाँ भइहाल्छ। अध्यक्षजी कति सच्चाइमा हुनुहुन्छ, म कति झुटो छु, त्यो बेला चाहिँ सच्चाइ भइहाल्छ। अध्यक्षजीलाई त म आज पनि भन्दैछु, तपाईसँग जुन सूचनाको हक
ल ठिक छ मान्दैछ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुरलाई हजुर, अब- धन्यवाद। उहाँले भनेको कुरा एउटा हजुरले चाहिँ सुनिराख्नु भएको थियो कि थिएन मलाई थाहा छैन, तर म एकचोटि प्रश्न पारिदिन चाहन्छु त्यो कुरो। हजुर उहाँ चाहिँ लोकल मान्छे भन्नुभयो, म एमालेसँग म छु भनेर। अब कर्मचारी भएर उहाँ एमालेसँग हुनुहुन्छ, कोही काङ्ग्रेससँग हुन्छ भने सर यहाँ सर कर्मचारी भएर तपाईँहरूको पार्टीसँग यो हिँड्यो। व्यक्तिगत प्रतिशोध हो भने यसरी यो नेसनल टेलिभिजनमा यसरी अर्को- वाद विवाद अर्को- गर्नु यो अर्को कुनै सर, अर्थ सुन्नु न, हुँदैन। अर्को तपाईँहरूको सर, व्यक्तिगत अर्को प्रतिशोध हो भने। हजुरकै- तर हजुरकै जनताले आइडल रवि लामी छानेजी हुनुहुन्छ, त्यस्तो ठुलो उहाँसँग घटना भयो, के डर थियो र? को नेतासँग डर थियो र? को प्रशासनसँग डर थियो र? यहाँ को अधिकृत डराउँछ र गाउँपालिका अध्यक्षसँग सर नेपालभरिमा? विकासको काम को पार्टीगत हुन्छ डराउँछ? सर, विकासको काम पार्टीगत हुन्छ। स्थानीय जनताले पार्टीगत रूपमा विकासको उहाँले त त्यही आफै मुखले भन्नुभयो नि, म एमालेको मान्छे हो अरे भनेर। उहाँले त आफै म उहाँसँग कति वर्ष त्यो त जनताका लागि हो नि सर, उहाँले पार्टीगत भन्नुभएको रूपमा हुन्छ। विकासका काम पनि पार्टीगत रूपमा, यो पार्टी त्यो पार्टीका लागि भन्ने हुन्छ र सर? त्यो त जनताका लागि हो। र तपाईँलाई ल ठिक छ यो विषयलाई धेरै हजुर उहाँले भन्नुभयो यो कुरो। ठिक छ, निष्कर्षतिर जाउँ अध्यक्षज्यू, निष्कर्षतिर जाउँ। म सम्बन्धित मान्छे हो अनि म डरिन रे, म डराइन रे, यो भन्ने कुरो हो। यो अधिकृत भएर यो सोच्छ, यो कर्मचारी भएर यो भाषा सोच्छ। सर तपाईँहरूको व्यक्तिगत यो प्रतिशोध हो भने यसरी यो बहस गर्नु केही अर्थ हुँदैन हैन? हजुरको टेलिभिजनबाट एउटा अरू कुरो के चाहन्छु भने यस्तो डिबेट गराउनलाई होइन सर ठिक छ, ल ठिक छ, यो हामीले दृश्यमा देखाइरहेका छौँ अध्यक्षज्यू। डिबेट गराउने अधिकृतसँग गाउँपालिका अध्यक्षसँग यो अलि ठिक भएन सर, ठिक भएन भन्नुहुन्छ, तर यो दृश्यमा हेर्नुहोस् त तपाईँले डिबेट गराउला नि के छ र सर? हामीलाई जे डिबेट गराउ अध्यक्षज्यू हामीलाई जे गुनासो आयो त्यो गुनासोलाई हामीले तपाईँ समक्ष राखेका हौँ। र यो दृश्यमा हेर्नु होला, त्यहाँ बनेका जति पनि संरचना छन् त्यो संरचनाहरूको स्थिति के छ भन्ने कुरा हामीले टेलिभिजनमा दर्शकहरूलाई देखाइरहेका छौँ। र सँगसँगै अन्य विविध कुराहरूको आरोप लागेको छ। कानुन विपरीत त्यहाँ पेस्किदिनु भएको आरोप छ। गुण्डागर्दी शैलीमा कर्मचारीहरूलाई धम्काउने किसिमका आरोप तपाईँलाई लागेका छन् होला। यो आरोप मात्रै होला, तर तपाईँले खण्डन त गर्नु पर्यो नि। र अन्तिममा अब यसलाई खण्डन कसरी गर्नुहुन्छ? यो विषयले कसरी समाधानको निकास पाउँछ? ल बताउनुहोस्। भवनको अनियमितता पनि यहाँ प्रश्न देखिएको छ सर, दृश्यमै देखिएको छ। जे हुन्छ त्यो हामी सहौला, आफै पनि त्यसमा सहयोग गरौला। अख्तियारको टोली आयो भने या जुनसुकै छानबिन आउँछ भने हामी त्यसमा सहयोग गर्छौँ। जसले इलिगल गरे ऊ माथि नै कारवाही होस्। ठिक छ, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। र हामी तपाईँसँग विशेष गरी तपाईँको छानबिन चाहिँ कहिले हुन्छ यो बताइदिनुहोस् न। अब तपाईँहरूले पनि छानबिन गर्नुहुन्छ यस किसिमको आरोप तपाईँहरूले। हाम्रो त एकदम ठिक छ। अब हजुरले भन्नुभयो अख्तियारकै टोलीमा गएको छ त्यो भने ल ठिकै छ, अख्तियारबाट पनि टोली आओस्। सर सबै ठिक छ भनेर तपाईँ आफै अदालत बन्न नखोज्नुहोस् न सर। सहयोग गरौँला हामी। छानबिन गर्नुहुन्छ, तपाईँहरूलाई आरोप लागिसकेपछि के हो कस्तो हो सत्य हुन त तपाईँले बताउनु भयो केही पनि भएको छैन, अनियमितता छैन, सब ठिक छ, यो आरोप मात्रै हो भन्नुभयो। तर आरोप लागिसके पछाडि पनि छानबिन त गर्नु पर्ला नि। एकदम त्यो त गर्नै पर्छ। ठिक छ, यो विषयलाई पक्कै पनि हामी फलोअप गर्नेछौँ। दर्शक पनि उहाँ हुनुहुन्थ्यो यति बेला देवताल गाउँपालिका 12 का अध्यक्ष। म उहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै राजीवजी जोडिनु भएको थियो यति बेला, पूर्व निमित्त प्रशासकीय अधिकृत। उहाँले नै सुरुवातमा हामीलाई गुनासो गर्नुभएको थियो यो विषयलाई लिएर, र उहाँलाई पनि यति बेला कार्यक्रममा सहभागिताका लागि धन्यवाद दिन चाहन्छु। र अमर यादवजी पनि हुनुहुन्थ्यो जोडिनु भएको, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकबिन 12 को यो प्रसङ्ग रहेको थियो, 12 को देवताल गाउँपालिका। हामीलाई केही दिन अघि त्यही गाउँपालिकाका पूर्व निमित्त प्रशासकीय अधिकृत राजीव यादवले गुनासो गरिसके पश्चात हामीले यो विषयको सत्य तथ्य बुझ्ने प्रयास गऱ्यौँ र अहिले भने गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ। यो व्यक्तिगत प्रतिशोध हो भने यसलाई राष्ट्रिय टेलिभिजनमा यसरी बहस गरिरहनु कुनै अर्थ हुँदैन। त्यसकारणले हामीले यदि जनताको समस्या हो, जनताको आरोप हो भने हामीले यसको सत्य तथ्य बुझ्नुपर्ने हाम्रो कर्तव्य पनि रहन्छ। त्यसकारणले हामीले यसको थप सत्य तथ्य सहितको प्रमाणहरू सहितको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। हुन त यो विषयले अख्तियारसम्म पनि प्रवेश पाइसकेको छ, अख्तियारले यो विषयलाई लिएर थप छानबिन गर्नेछ र हामी पनि पक्कै पनि यो विषयलाई फलोअप गर्नेछौँ भन्दै दर्शक महानुभावहरू कार्यक्रम कल 24 छौँ हामी। तपाईँहरूले गर्नुभएका यी र यस्तै गुनासोलाई हामी त्यसको स्वरूप गुनासोको सत्य तथ्य बुझेर थप रिपोर्ट मार्फत प्रस्तुत गरेर त्यसको गहिराइमा गएर त्यसको वास्तविकता के हो र सम्बन्धित निकायलाई त्यस सम्बन्धी प्रश्न गरेर जवाफदेही बनाउने कोसिस गर्छौँ। कार्यक्रमको हाम्रो
मुख्य उद्देश्य यही नै हो र विशेष गरी स्थानीय तहमा अहिले विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लाग्ने गरेका छन्, हुने गरेका छन् र त्यही सन्दर्भमा केन्द्रित रहेर हामी विशेष गरी स्थानीय तहका जनप्रतिनिधिहरूलाई कसरी जवाफदेही बनाउन सकिन्छ र सुशासनलाई कसरी कायम गर्न सकिन्छ भन्ने सवालमा मुख्यतया केन्द्रित हुँदै आएका छौँ र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म मोहन श्रीवास्तव, गौर नगरपालिका वार्ड नम्बर 5 बाट। मोहन श्रीवास्तव भन्नुभयो? हजुर हजुर। मोहनजी कुन ठाउँबाट भन्नुभयो? भोजपुरबाट? होइन, गौर रौतहट गौरबाट हो। यहाँको समस्या गुनासो के थियो राख्न सक्नुहुन्छ? मैले श्याम कार्कीसँग सेयर गरेको। हजुर, उहाँले के भन्नुभएको, तपाईँ सूचना जुन माग्नुभयो त्यसको लागि निवेदन दिइराख्नुहोस्। त्यहाँ निवेदन दिनुभएको छैन भने निवेदन के को लागि निवेदन दिनुभयो मोहनजी? के को लागि निवेदन? सूचना माग गर्नको लागि, सूचनाको अधिकारको उपयोग गर्नको लागि, योजना विकासको जुन हुन्छ नि, सूचना विकासको। हजुर हजुर हजुर, 66-67 को 76-77 को हजुर, आर्थिक वर्ष 76-77 गत वर्षको भनेपछि 2076-77 को अथवा 75-76 को 76-77 को 76-77 को सूचना माग्न खोज्नु भएको? मलाई सूचना माग गरेकोमा हजुर, मलाई 8-10 हजार रुपैयाँ जति लाग्छ भनेर मेयर बनाइदियो। हजुर, एकैछिन होल्ड गर्नु होला मोहनजी। मोहनजी, तपाईँको गुनासो सिधै हामी यति बेला मेयर साहबसम्म राख्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ रौतहट गौर नगरपालिकाका प्रमुख अजय कुमार गुप्ताज्यू। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, धन्यवाद। हजुर, तपाईँको गाउँपालिकाबाट एकजना स्थानीयले हामीलाई गुनासो गर्नुभयो सर, यो विशेष गरी नगरपालिकाबाट मोहन श्रीवास्तवजी, उहाँ हाम्रो प्रत्यक्ष लाइनमै हुनुहुन्छ, तपाईँको आवाजलाई पनि सुन्दै हुनुहुन्छ। उहाँले विशेष गरी यो सूचना माग्दाखेरि अलिकति आफूले सूचनाको अधिकारबाट वञ्चित हुनुपर्नेको महसुस गर्नुभएको छ। के हो सर वास्तविकता? के विषयमा? यो 2076-77 को विषयमा उहाँले विशेष गरी विकास निर्माणका कामहरू, नगरपालिकाले गरेका कामहरूको यो नागरिकले पाउनुपर्ने जुन किसिमको सूचना छ, यो सूचना उहाँले माग्न खोज्नु भएको रहेछ सर। होइन, मलाई एक दिन उहाँले फोन गर्नुभएको थियो। हजुर, कि तपाईँको यो 2076-77 को हजुर सबै विकास निर्माणको सबैको मलाई त्यो उसको फोटोकपी चाहिन्छ। हजुर, अनि मैले उहाँलाई भने कि तपाईँ सटिलर कुनै कामको फोटोकपी खोजिदिनुहुन्छ कि समग्र सबै? होइन, मलाई सबै चाहियो। अनि मैले उहाँलाई भने तपाईँ सबै लिनुहुन्छ भने अब सूचनाको हकमा के छ भने 10 पन्नासम्मको 10 पेजसम्मको हामीले निःशुल्क उपलब्ध गराउँछौँ। त्यसपछि प्रति तपाईँको कपी 4 रुपियाँ पर्छ के। अब एक सालको तपाईँ सम्पूर्ण योजना कार्यक्रमको तपाईँ प्रतिलिपि तपाईँ लिनुहुन्छ भने त्यो त 1000 प्रति हुन्छ। अनि 1000 प्रति लिँदा तपाईँले त 5-7-10 हजार रुपियाँ त लाग्छ त्यसमा। त्यही भन्नु मैले। भनेपछि मोहनजी सुन्दै हुनुहुन्छ? मोहनजी सुन्दै हुनुहुन्छ? मैले सुने उहाँले मलाई के भन्नुभयो 3-4 दिनपछि आउनलाई, अनि उहाँलाई कोरोना लाग्यो भनेर हल्ला भयो। मैले कुरा गर्दाखेरि उहाँलाई कोरोना लागेको रहेछ, तैपनि लकडाउन भई आफ्नो घरमै सेफ हुनुभयो, कार्यालय चलेन। म गएन त्यहाँ, म निवेदन गर्न अहिलेसम्म गरेको छैन वास्तवमा। तर मलाई पैसा माग गर्नुभएको थियो, उहाँ पैसा लाग्छ रे भनेर पैसा दिनुभएको छ। यसमा के कसो हो त्यो प्रश्न राम्रो थियो कि भनेपछि सूचना प्रमुख पौडेल सरसँग सोद्धाखेरि दाउरा पौडेलसँग केही लाग्दैन भनेर भन्नुभएको छ। कति पैसा माग्नुभयो उहाँले? 8-10 हजार जति रुपियाँ लाग्छ कि के कति लाग्छ हेर्नु, तपाईँले कति काम लाग्छ, कति पैसा बुझाउनु पर्ने हो, केही ठिक छैन भन्नु, त्यस्तो भन्नु। 8-10 हजार लाग्छ भन्नुभयो? हो, ठिक छ। टेलिभिजन हेर्दै रहनु होला। मेयर साहब सुन्दै हुनुहुन्छ? एउटा नागरिकले सूचना पाउनका लागि 8-10 हजार यसरी पैसा लिनुपर्ने अवस्था हो। यो सूचनाको हक, आफ्नै गाउँको विकासको विषयमा जानकारी लिन खोज्दा यसरी नागरिकले पैसा नै तिर्नुपर्ने हो सर? के हो व्यवस्था? के हो यस्तो हो? सुन्नु न, तपाईँले अब यो सूचनाको हक सम्बन्धमा ऐन नियमहरू तपाईँहरू पनि बुझ्नुहोस्। हजुर,
तपाईँको त्यो ऐनमा के छ भने 10 पानाको तपाईँको सूचना माग गर्दा तपाईँको कार्यालयले निःशुल्क उपलब्ध गराउँछ र तपाईँको त्यो भन्दा बढी माग गर्दा प्रत्येक पानाको 4 रुपियाँ दरले तपाईँ बैंक राजस्व तिरेर अनि त्यो रसिद नियोग गरेपछि मात्र तपाईँ त्यो सूचना प्राप्त गर्नुहुन्छ राजस्व खातामा जम्मा गरेर र तपाईँको एउटा आर्थिक वर्षको तपाईँ माग्नुहुन्छ जसको तपाईँको 500 देखि हजारौं योजनाहरू सञ्चालनहरू हुन्छ, हजारौं कार्यक्रमहरू सञ्चालन हुन्छ अनि तपाईँलाई त्यो सबैको राजस्व तिर्नु पर्छ कि पर्दैन? अब कोही नागरिकले मलाई फोनमा यस्तो कुरा सोध्छ भने मैले त सही कुरा भनिदिने हो नि त। ठिक छ मेयर साहब, हामी यति बेला सूचना आयोगका अधिकारी हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि बुझ्छौँ हामी तपाईँले भन्नुभएको कुरा। सूचना आयोगका अधिकारी बाबुराम पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पाण्डे सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद सर। एउटा महत्त्वपूर्ण जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी हामीलाई एकजना सर्वसाधारणले गुनासो गर्नुभयो कि गाउँपालिकामा नगरपालिकामा आफूले सूचना लिन जाँदाखेरि चाहिँ त्यहाँ पैसा मागियो, 8-10 हजार रुपियाँसम्मको पैसा मागियो भन्ने किसिमको गुनासो उहाँले गर्नुभयो। र यति बेला हामीसँग रौतहटका गौर नगरपालिकाका मेयर पनि जोडिनु भएको छ। उहाँले पनि बताउनुहुन्छ केही रकम चाहिँ बुझाउनुपर्छ, यो सूचना 10 पानाभन्दा बढीको यदि सम्पूर्ण विकास निर्माणको विवरणसहितको सूचना मागिएको हो भने 10 पानाभन्दा बढीको सूचना लिँदा चाहिँ अलिकति पैसा लाग्छ भन्ने किसिमको बताउनु भएको छ। यो के हो सर? यो व्यवस्था के हो? दस्तुर कति लाग्छ? के हो? स्थानीय नागरिकले नगरपालिकाबाट अथवा गाउँपालिकाबाट स्थानीय तहबाट सूचनाको हक अधिकारको सुनिश्चितता कसरी गर्न सक्छ? के हो सर? यो यहाँले भनेको कुरा ठिकै हो। हजुर। 10 पाना भन्दा बढीको छ भने प्रति पाना 5 रुपियाँको दरले राजस्व लिन सक्ने कानुनी व्यवस्था गरेको छ। हजुर। र उहाँले चाहिँ अब सिडीबाट लिन चाहनुहुन्छ भने प्रति सिडी 50 रुपियाँसम्म तिर्नुभयो भने पाइन्छ। यो सूचनाको हक सम्बन्धी नियमावली 2065 को नियम 4 मा जानी स्पष्ट व्यवस्था गरेको छ। यसमा सामान्य भन्दाखेरि सामान्य आकारको 8.3 इन्च चौडाइ र 11.7 इन्च लम्बाइसम्म साइज भएको कागजमा तयार गरिएको वा रहेको सूचनाको लागि प्रति पृष्ठ 5 रुपियाँ तोकिएको छ। यो साइज भनेको अब कोही A3-4 साइजको पनि हुनसक्छ कागज, त्यसको जानी फरक पर्ने जानी हुँदाखेरि हाम्रो सामान्य आकारको कागजलाई प्रति पाना 10 पेजसम्मलाई निःशुल्क उपलब्ध गराइदिनुपर्छ। 10 पेजभन्दा बढी छ भने प्रति पाना 5 रुपियाँ दरले दस्तुर लाग्छ भन्दा। तर यो प्रति पाना 10 पानाभन्दा बढी भएको खण्डमा प्रति पाना 5 रुपियाँका दरले लिने भन्ने किसिमको उल्लेख त छ, यो व्यवस्था छ। तर त्यहाँ स्थानीयले 5-10 हजार रुपियाँ लिनुपर्ने, 8-10 हजार रुपियाँ नै दिनुपर्ने भन्ने किसिमको कुराकानी सम्बन्धी उहाँले गुनासो गर्नुभयो। यो पाउँछ सर? त्यो त्यसै त लिनु पाइँदैन। त्यो 10,000 5,000 भन्ने कुरा हुँदैन। निश्चित यदि कति सङ्ख्या हो उहाँले किटान गर्नु पर्यो कि यदि पाना तपाईँको सूचना तयार भएको छ, यदि पाना बापत हो प्रति पाना 5 रुपियाँको दरले हुन आउने दस्तुर भन्दा उहाँले पारदर्शी ढङ्गले उहाँ निवेदकलाई जानकारी दिनुपर्ने हुन्छ। यदि उहाँले जाने होइन प्रिन्ट चाहिएन, मलाई जाने सिडीमा उपलब्ध गराइदिनुहोस् भनेर सिडी दिनुभयो भने सिडीमा उपलब्ध गरिदिनुपर्छ उहाँहरूले। र त्यो यदि सिडीमै लिए भन्यो भने 50 रुपियाँ तिरिसकेपछि त्यो सिडीबाट प्राप्त गर्न सक्नुहुन्छ। हजुर। र त्यो 10 पेज भन्दा 10 पेजलाई उहाँले निःशुल्क दिनुपर्छ। त्यसभन्दा बढीको चाहिँ त्यसरी 5,000 10,000 लिनु पाइन्छ भन्ने हुँदैन। यदि त्यस्तो लिनुहुन्छ भने कागजी रूपमा कागज बनाउनुहोस्, त्यसपछि त्यो यहाँ हामी कहाँ पेश गऱ्यो भने। सर कारबाहीको व्यवस्था के छ सर? यदि त्यसरी त्यो अवैध रूपमा लिएको हो पैसा भने स्थानीय नागरिकबाट सूचना दिने नाममा त्यसरी चाहिँ अवैध रूपमा पैसा लिइन्छ भने त्यसको कानुनी प्रावधान चाहिँ के छ? हामीले चाहिँ त्यसरी गलत सूचना दिने, अब सूचना दिन नमान्ने, त्यसपछि दस्तुर धेरै लिने, अब दस्तुर चाहिँ तोकेको दस्तुरभन्दा बढी लिन खोज्यो भने हाम्रो ऐनको दफा 32 बमोजिम उहाँहरूलाई अब कुन किसिमको कारबाही हो के हो, अब सुनवाईको मौका त नदिकन हामीले कारबाही गर्ने कुरो भएन। उहाँको पनि सुनवाई हामीले सुन्न पर्छ होइन। अब उहाँले भनेको हो कि होइन, आधिकारिकता हो कि होइन, आधिकारिकता प्रमाणित भयो भने हामीले चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 32 मा हुन्छ कारबाही गर्न सक्छौँ। हस्, यो जानकारीका लागि धन्यवाद। दर्शक हुनुहुन्थ्यो सूचना आयोगका अधिकारी बाबुराम पाण्डे। मेयर साहब सुन्दै हुनुहुन्छ?
हजुर, अब उहाँले बताए अनुसार 10 भन्दा बढी प्रति भएको खण्डमा प्रति सुन्नु न, त्यो त यस्तो छ, त्यो कुरा त मैले आफै भने तपाईले भन्नुभयो, तर गाउँपालिकामा जो स्थानीय नागरिक हुन् उनलाई चाहिँ 10 देखि 5,000, 8 देखि 10,000 सम्म दिनुपर्छ भनेर एकैचोटि त्यसरी किटान गरिनु त यो त गलत भयो सर। सुन्नु न, मेरो कुरा तपाईँ राम्ररी बुझ्नु भएन कि। मलाई कोही व्यक्तिले फोन गर्छ, मलाई एउटा आर्थिक वर्ष हो, सबै मलाई त्यो सूचना चाहियो, त्यसको हजारौं पाना हुन्छ, अनि मैले उहाँलाई भने कि तपाईँले त्यति पैसा खर्च लाग्छ, त्यो राजस्व बुझाउनु पर्छ, अनि त मैले कुन तपाईँको गलत कुरा भने? मैले त त्यो नागरिकलाई भने आउँथे। तर एकैचोटि 8-10 हजार रुपियाँ भनियो भनेर भन्नुहुन्छ सर। एउटा जनताले सूचना माग्दाखेरि त्यत्रो पैसा एकैचोटि कसरी तिर्न सक्ला त सर? तपाईँ एउटा आर्थिक वर्ष सबै माग्नुहुन्छ भने तपाईँ त्यति पैसा राजस्व बुझाउनु पर्दैन त? होइन, राजस्व बुझाउनु पर्यो, तर एकैचोटि त्यसरी 8-10 हजार रुपियाँ किटानै गरेर लाग्छ। सुन्नु न, तपाईँ जुन 1,00,000 प्रति तपाईँको लिनुभयो भने तपाईँले कति पैसा, त्यो पनि सिस्टम के छ भने त्यो राजस्व बुझाउनु पर्ने व्यवस्था सम्बन्धी बुझियो। अब यति बेला हामीसँग यति बेला पुनः मोहन श्रीवास्तवजी जोडिनु भएको छ। मोहनजी सुन्दै हुनुहुन्छ? हजुर। तपाईँले कति जति सूचना लिन खोज्नु भएको हो? मतलब त्यो 10 पानाभन्दा बढी नै तपाईँले सबै त्यो वर्षभरिको सूचना चाहेको हो कि आर्थिक वर्षभरि भएका सबै सूचना हो कि के हो? 1 नम्बर वार्डदेखि 9 नम्बर वार्ड छ, यसको 9वटा वार्ड छ गौर नगरपालिकाको। हजुर। 9 वार्डको शिक्षा, स्वास्थ्य, कृषि सम्बन्धी के कार्यक्रम, के योजना चलिरहेको, के विकास भयो, त्यो पारदर्शी गर्नको लागि यहाँ हामीहरू पनि कहीँ जनसमुदायमा जुडेको मान्छे त्यसलाई पारदर्शी गर्नको लागि नै उहाँको लागि पनि राम्रो, जनताको लागि पनि राम्रो, समाजको लागि पनि राम्रो, नगरको लागि पनि राम्रो। मैले त्यो विचार गरी तपाईँले त्यस्तोमा औँला उठाउँछ भने त्यो नहोस् भन्दाखेरि उहाँसँग मैले माग गरेको हो। मेयर साहब सुन्दै हुनुहुन्छ? आएको छ सर, एउटा कुरो सुन्नुहोस् न सर। हजुर। जुन पैसाको कुरो आएको छ त्यो कुरोको लागि हजुर कतै केही व्यवस्था छ राख्नलाई नगरपालिकाको चाहे स्थानीय पालिकालाई? यो विशेष गरी कानुनी प्रावधान अनुसार नै विशेष गरी 10 पानाभन्दा बढी यदिको तपाईँले सूचना लिन खोज्नु भएको हो भने 10 पानाभन्दा बढी प्रति पाना 5 रुपैयाँका दरले राजस्व बुझाउनु पर्ने यो कानुनी प्रावधान छ। यो राजस्व बुझाउनु पर्ने तपाईँले हुन्छ। र विशेष गरी म मेयर साहब तपाईँतिर आउँछु। उहाँहरूले मेयर साहब सुन्दै हुनुहुन्छ? उहाँले अलिकति अब यो पारदर्शिताका लागि पनि अलिकति सूचना लिन खोज्नु भएको रहेछ। मैले त्यो सूचना नदिनेको भने होइन कि। हजुर। मेरो भनाइ यति मात्र थियो, उहाँले एउटा आर्थिक वर्षको सबै माग्नुभयो कि त्यो पनि फोनमा मलाई मसँग सोध्नुभयो। सर आर्थिक वर्ष त सबैको त माग्न पायो नि त सर, माग्न त पायो, के भयो भन्ने कुरा पारदर्शिताको लागि त्यो त माग्न पायो नि, उसले त माग्न त पायो नि त सर। सुन्नु त, मैले नदिने त भनेकै होइन कि। त्यो बेला लकडाउन थियो, एकदम कडा लकडाउन, म घरमै थिएँ। मैले उहाँलाई भने कि मनजी यस्तो यस्तो तपाईँ सबै माग्नुहुन्छ भने तपाईँले यति पैसा खर्च लाग्छ, किनभने त्यो त राजस्व बुझाउनु पर्छ। र अहिले म अफिस पनि बन्द छ, तपाईँ 3-4 दिनपछि पनि खुलेपछि आउनुहोस्, निवेदन लिएर आउनुहोस्, हामी दिन्छौँ। त्यो त मैले भनेकै हो त। हजुर। मेयर साहब जस्तो उहाँहरूले अलिकति यो पारदर्शिताका लागि लिन खोजिरहँदा, सूचना लिन खोजिरहँदा भएर पनि त्यस्तो भन्नुभयो होला। ठिक छ उहाँले अहिले बुझ्नुभयो। अब 10 पानाभन्दा बढी यदि उहाँले लिन खोज्नुहुन्छ भने प्रति पाना 5 का दरले, यो उहाँले बुझिसक्नुभयो। ठिक छ, तर उहाँले विशेष गरी पारदर्शिताका लागि स्थानीयले यसरी लिन खोजिरहेका छन् भने केही न केही त्यो अनियमितता भएको छ कि भन्ने किसिमको शङ्का पनि उहाँहरूको हो पक्कै पनि, होइन? गौर नगरपालिका सुशासन, विकास लगायत सबैमा एकदम कटिबद्ध छ र गौर नगरपालिका एकदम पारदर्शी रूपमा काम पनि गर्छ। सर तपाईहरुले सार्वजनिक सुनवाई कसरी गर्ने गर्नु भएको छ, के छ सर यसबारे पनि जानकारी गराउनु? तपाईको सुन्नु न, वेबसाइट पनि छ, वेबसाइटमा पनि हामी सबै राख्ने गरेका छौं। हजुर। हाम्रो नगरसभा लगायत सबैको हाम्रो कार्यक्रम सबै वेबसाइटमा पनि हुन्छ। र कसै कुनै व्यक्तिले कुनै सूचना चाहियो भने हामीसँग सम्पर्क गर्दा हामी एकदम कानुन अनुसार सूचना दिन्छौँ। तपाईको यो प्रतिबद्धताका लागि धन्यवाद र सहभागिताका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो यति बेला गौर नगरपालिकाका मेयर अजय कुमार गुप्ता। मोहनजी हाम्रो लाइनमै हुनुहुन्छ। मोहनजी, मेयर साहबको जवाफबाट चित्त बुझ्यो यहाँलाई? हजुर हजुर, सुने। तपाईँले बुझ्नुभयो अब 10 पानाभन्दा बढी
को सूचना तपाईँले लिन चाहनुहुन्छ भने प्रति पाना 5 रुपैयाँका दरले बुझाउनु पर्ने राजस्व बुझाउनु पर्ने यो कानुनी मान्यता रहेको छ। सूचना आयोगका अधिकारीज्यूले पनि बताउनु भएको छ। तपाईँले अब नगरपालिकाबाट के कति सूचना लिने हो तपाईँले लिन सक्नुहुन्छ र मेयर साहबले पनि यो कुरा बताउनु भएको छ। ठिक छ, हुन्छ। दर्शकबिन उहाँ हुनु त्यति बेला मोहन श्रीवास्तव हामीसँग रौतहट गौर नगरपालिकाबाट जोडिनु भएको थियो र उहाँको जिज्ञासालाई लिएर हामीले शान्त गर्ने कोसिस गऱ्यौँ। यति बेला सूचना आयोगका अधिकारीसँग पनि कुराकानी गऱ्यौँ। आम नागरिकको अधिकारको कुरा हो सूचना पाउनु, स्थानीय तहबाट सूचना पाउनु आम नागरिकको अधिकार हो, हक अधिकार कानुनले सुनिश्चित गरेको छ। तर त्यो कानुनमा पनि केही प्रावधानहरू छन्। कानुनतः ती प्रावधानको पालना गर्दै स्थानीय नागरिकले सूचना लिन सक्छन् र 10 पानाभन्दा बढीको यदि सूचना यहाँलाई आवश्यक परेको हो र वर्षभरिको सूचनामा 10 पानाभन्दा माथिका सूचना पाए प्रति पाना 5 रुपैयाँका दरले तिर्नुपर्ने कानुनी व्यवस्थाको बारेमा यो उहाँलाई जानकारी भएको छ मोहन श्रीवास्तवजी र उहाँलाई यो कुरा क्लियर पनि भएको छ। यति बेला दर्शक महानुभावहरू न्युज 24 टेलिभिजनबाट प्रस्तुत भइरहेका छौँ। तपाईँहरूका यस्तै जिज्ञासा र समस्या स्थानीय तहमा ससाना तपाईँका मनमा उब्जिएका प्रश्नहरू गुनासोहरूलाई लिएर हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। तपाईँको जिज्ञासा तपाईँको समस्यालाई सम्बोधन गर्ने कोसिस हामी गरिरहेका छौँ र तपाईँलाई प्रत्यक्ष रूपमै सम्बन्धित निकायसँग कुराकानी गराइदिने अभिप्राय यो कोसिस पनि हामी गरिरहेका छौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण पुनः जोडिनु भएको छ, भिडियो मार्फत भाइबर कल मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ? हजुर म देवताल गाउँपालिका 1 नम्बर वार्डबाट बड्की फुलोरिया विकास सिंह बोल्दैछु। देवताल गाउँपालिकाबाट भन्नुभयो? हजुर हजुर सर, देवताल गाउँपालिका वार्ड नम्बर 1 बड्की फुलोरियाबाट म विकास कुमार सिंह। विकासजी 12बाट बोल्नुभयो? हजुर हजुर सर, 12 को देवताल गाउँपालिका। के थियो यहाँको, एकदम छोटोमा राख्नु होला, यहाँको गुनासो जिज्ञासा के थियो? सर मैले एकदम सानोमा राख्छु किनभने हाम्रो अघि जुन देवतालको मेयर साहब जुड्नु भएको थियो हजुर हो चन्दन सिंहजी, उहाँले जति आफूलाई सफाई दिनुभयो त्यसमा हाम्रो सर्वसाधारणको पनि चित्त बुझेन। किनभने सर उहाँले कम्पाउन्ड वालको लागि त्यत्रो पैसा छुट्याएर 2 वर्षदेखि के कार्यमा लाउनु भएको छ भने त्यो अहिलेसम्म हामीले जानकारी छैन र कार्य पनि भएको छैन। त्यहाँ हजुर सोलर बत्तीको पनि 27 लाख रुपियाँ त्यस्तै उहाँले कहिले दिनुभयो 2 सालभन्दा पहिला, अहिलेसम्म हालसम्म काम केही भएको छैन। र सर एउटा कुरा म यसमा के थप्न चाहन्छु भने उहाँले जुन गाउँपालिका अफिसको छेउमा एउटा ठुलो पोखरी छ सर, हजुर त्यो पोखरी हाम्रो 12 को गढीमाई नगरपालिकामा पर्छ। हजुर अनि उहाँले के गर्नुभएको छ, त्यो गढीमाई महानगरपालिकाको जग्गामा उहाँले आफ्नो रकम छुट्याएर त्यसमा ग्रेभल र वृक्षारोपण र त्यसको जाली समेत लगाउनु भएको छ। म यो मेयर साहबसँग भन्न चाहन्छु, मेरो सुन्नु भइरहेको होला, अरूको जग्गामा किन लगानी गर्नु पर्यो? हजुर यसको विरोधमा सर हामी यति पैसा कहाँ गयो के गयो भन्ने सूचनाको हक मैले आजदेखि लगभग सालभर पहिला पनि दर्ता गराएको छु, अहिलेसम्म उपलब्ध भएन। बिचमा पनि सर एउटा दर्ता गराएको थिएँ, भएन। उहाँ त्यसमा एउटा कर्मचारी हुनुहुन्छ हाम्रो अभिनन्दनजी र हाम्रो एउटा गजेन्द्रजी एकाउन्टेन्ट हुनुहुन्छ, हाम्रो उहाँहरूको सर्व पनि भइसकेको छ समाजमा। तर उहाँलाई मेयरले जबरजस्ती अहिलेसम्म राखिराख्नु भएको छ सर। अनि हामीले सूचना माग्दा जाँदाखेरि उहाँले के भन्नुहुन्छ, सूचना सम्बन्धी हामीलाई केही जानकारी छैन, हामी दिन सक्दैनौँ। ठिक छ, यो जानकारीका लागि धन्यवाद विकासजी। तपाईँ लगायत थुप्रै त्यहाँ स्थानीयले यो गाउँपालिकाको विषयलाई लिएर गुनासो गरिरहेका छन्। यसको वास्तविकता जान्ने बुझ्ने कोसिस थप हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको स्थलगत रिपोर्टिङ मार्फत गर्नेछौँ। यद्यपि अहिले विशेष गरी हामीसँग मेयर पनि जोडिनु भएको थियो, उक्त मेयर गाउँपालिकाका अध्यक्ष चन्दन कुमार सिंह पनि जोडिनु भएको थियो। उहाँले बताएअनुसार त्यहाँ कुनै पनि किसिमको समस्या नरहेको र आफूहरूको कुनै पनि गल्ती नरहेको, अनियमितता नभएको भन्ने किसिमको बताउनु भएको थियो। र यद्यपि यो आरोप मात्रै हो भन्ने किसिमको उहाँले बताइरहँदा यसको सत्य तथ्य बुझ्ने हामीले बताएका छौँ। विशेष गरी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको स्थलगत रूपमा रिपोर्टिङ गर्नेछौँ र सत्य तथ्य के हो यसलाई बाहिर ल्याउनेछौँ हामीले भनि नै सकेका छौँ। र यस किसिमको गुनासोहरू देवतल गाउँपालिकाका स्थानीयहरूबाट आउने गरेको छ र गाउँपालिका नै अहिले यति बेला भ्रष्टाचारको चङ्गुलमा परेको गुनासो आएको छ। गाउँपालिकामा भ्रष्टाचार र अनियमितता व्याप्त बनिरहेको गुनासो आएको छ। र मलाई जानकारी प्राप्त भएअनुसार यति बेला हामीसँग
ज्योतिपन्थी टिभी जर्नलिस्ट जोडिनु भएको छ। विशेष गरी हामीले हिजोको कार्यक्रममा एउटा बर्दियाको प्रसङ्ग यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ, जहाँ 2 वर्षदेखि निरन्तर रूपमा एक महिलामाथि घरेलु हिंसा भइसके पश्चात ती महिलाले विष सेवन गरेको प्रसङ्ग थियो र विष सेवन गरिरहेकी महिला यति बेला नेपालगञ्जको शिक्षण अस्पतालमा छटपटाइरहेका छिन्, जीवन मरणको दोसाधमा छिन् र यस घटनालाई लिएर त्यहाँ विशेष गरी उजुरी पनि लिन नमानेको कुराहरू थियो र थप अहिले के कस्तो भइरहेको छ, यो घटनालाई लिएर विकसित कुराहरू के कस्ता छन्, यसबारे हामी जानकारी लिन्छौँ। यति बेला हामीसँग बर्दियाबाट टिभी जर्नलिस्ट ज्योतिपन्थी जोडिनु भएको छ प्रत्यक्ष रूपमा। ज्योति सुन्दै हुनुहुन्छ? हजुर, हिजो हामीले त्यहाँको एउटा महत्त्वपूर्ण विषयमा रिपोर्टिङ गरेका थियौँ। विशेष गरी बिमला काफ्लेले विष सेवन गरेर निरन्तर रूपमा 2 वर्षपछि उहाँलाई निरन्तर रूपमा उहाँमाथि यातना दिएका उहाँ श्रीमानले र अहिले भने विशेष गरी त्यो प्रहरीले पनि त्यो केसलाई रेस्पोन्स नगरिसके पश्चात उजुरी पनि लिन नमानेको कुराहरू थियो। यो घटनालाई लिएर अहिले त्यहाँ के कुराहरू विकसित भए, यसबारे जानकारी गराउनुहोस् न। खास गरी वीरेन्द्र 8 गते बिहान जसरी त्यहाँका मानिसहरूले बताएअनुसार हामी हिजो मात्र त्यस स्थानको रिपोर्टिङ गर्न पुगेका थियौँ। बाँसगढी नगरपालिका वडा नम्बर 8 को जुन गाउँ छ त्यो गाउँमा हामीहरू पुगेका थियौँ। जुन गाउँ चाहिँ विशुद्ध रूपमा नगरपालिकादेखि निकै टाढा रहेको, कार्यालयदेखि निकै टाढा रहेको गाउँ हो। त्यहाँनिर पुग्दाखेरि 18 वर्षीय बिमला काफ्लेमाथि जुन किसिमको एउटा दुःखद घटना घटेको छ, त्यो एउटा प्रतिनिधि घटना मात्र हो। बर्दिया जिल्लामा यस्ता अनेकन घटनाहरू घट्ने गरेका छन्। बिमला काफ्ले 8 गते बिहान आफ्नै घरमा विष सेवन गरिसकेपछि उनले उपचार पाइनन् र उनलाई 2 घण्टासम्म घरमै राखियो भन्ने स्थानीयको आरोप पनि छ परिवारजनलाई। र त्यसै गरी उनलाई उपचार गर्नका लागि लैजाने भन्दा पनि उनीहरूलाई त्यहाँबाट जङ्गल पठाइयो डोको बोकाएर भन्ने कुरा छ। त्यसको रिपोर्टिङ हामीले गरिसकेपछि ठिक छ, गरिसकेका छौँ। ज्योतिजी एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला जोडिनु भएको छ राजकुमार वैदवार, प्रवक्ता हुनुहुन्छ प्रदेश नम्बर 5 का प्रहरी कार्यालयका प्रवक्ता हुनुहुन्छ राजकुमार वैदवार सर। राजकुमार सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो बर्दियाको बडो एउटा दुःखद प्रसङ्गबारे हामीले कुराकानी गरिरहेका छौँ। विशेष गरी बाँसगढी नगरपालिका वडा नम्बर 8 की बिमला काफ्लेले निरन्तर रूपमा 2 वर्ष उनको श्रीमानबाट यातना पाइसके पछाडि अन्ततः केही सिप नलागेर विष सेवन गर्नुभयो र त्यो विष सेवन गरिसके पश्चात पनि यो घटनालाई लिएर प्रहरीले अलिकति केही ढिलो रेस्पोन्स गरेको र उजुरी पनि लिन नमानेको भन्ने पीडित पक्षको आरोप रहेको छ। यो घटनाको बारेमा यहाँहरूलाई जानकारी छ वा छैन, के छ सर? अब यसको विषयमा हामीलाई 9 गते यो आश्विन 9 गते 1 बजेको समयमा बिमला काफ्लेबाट यो विष सेवन गरेको कोवलपुरमा उपचार भइरहेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भयो। भइसकेपछि प्रहरी चौकी ककैरा बर्दियाबाट रामसुलभ कुर्मी घटनास्थल पुगेको अवस्था छ। त्यसपछि त्यसमा घटनास्थल हेर्ने सबै कुरा हेर्दा त्यहाँ विषादीका औषधि पनि त्यसो बरामद भएको अवस्था छ र हामीले 9 गते कोवलपुरमा सम्पर्क गरेर स्थानीय प्रहरीसँग कोअर्डिनेट गरेर स्वास्थ्य अवस्था हेरेको र 10 गते प्रहरी निरीक्षक बाँसगढीको इन्द्रजित सुनवार आफै गएर बिमला काफ्ले पीडितसँग गएर कुराकानी गरेको अवस्था छ। अहिले हामीले बुझ्दाखेरिमा उहाँको स्वास्थ्य सुधार भएको हामीले बुझेका छौँ र उहाँलाई अहिले हामीले प्रहरी अनुसन्धानबाट बुझ्दाखेरिमा 9 गते यो 8 गते 9 बजे चाहिँ उहाँले विष सेवन गरेको र उहाँको श्रीमान मदन काफ्ले र मामाले मेडिकल कलेजमा लगेको भन्ने कुरा, एम्बुलेन्सबाट लगेको भन्ने कुरा बुझिएको अवस्था छ। र अब हामीले उहाँले कस्तो खानुभयो, कस्तो किसिमको औषधि सेवन गर्नुभयो, किन गर्नुभयो भन्ने कुरा, उहाँको अलि स्वास्थ्य अवस्था अलिकति सुधार भइसकेपछि हामीले प्रहरीले केही कुरा प्रारम्भिक कुरा त हामीले लिएको अवस्था पनि छ र अहिले उहाँको माइती, घर पक्ष, अस्पताल, स्थानीय प्रतिनिधिहरू र सँग संवाद चाहिँ हामीले गरिरहेको अवस्था छ, प्रमाण सङ्कलन गरिरहेको अवस्था छ भने ठिक छ। यो घटनाको बारेमा विस्तृतमा फेरि पनि बुझ्नेछौँ। दर्शक पनि यति बेला एकैछिन होल्डमा रहनु होला राजकुमार सर। हामीसँग यो विषयलाई लिएर स्थलगत रूपमा रिपोर्टिङ गरिरहनुभएका टिभी जर्नलिस्ट ज्योतिपन्थी पनि हुनुहुन्छ। ज्योति सुन्दै हुनुहुन्छ? हजुर, विशेष गरी प्रहरीले यो घटनालाई लिएर चासो नदिएको, रेस्पोन्स नगरेको तपाईँको पनि अनुभव रहेको छ। यति बेला प्रवक्ताज्यू जोडिनु भएको छ। एकदम वीरेन्द्र, म जोड्दैछु। राजकुमार सर मेरो आवाज सुन्दै हुनुहुन्छ? हो, सुनिरहेको छु, भन्नु न।
तर जब 8 गते बिहान घटना भयो, पारिवारिक स्वरूपले उहाँलाई जुन हिसाबले उपचार गर्न लैजानु पर्थ्यो उहाँहरूले नलगिसकेपछि स्थानीयहरूले जसरी बिमला काफलेलाई उद्धार गरेर हस्पिटलसम्म पुर्याएका छन्, उहाँको श्रीमानलाई समेत लगेर उहाँलाई विष सेवन गरिसकेपछि बताउनुको साथै उहाँलाई डोको बोकाएर जङ्गलमा पठाइयो घाँस काट्नको लागि। झरीको बेला थियो, 8 गते अविरल वर्षात भइरहेको बेला थियो। त्यस बेला उहाँलाई डोको बोकाएर जङ्गलमा पठाउँदाखेरि स्थानीयले देखेर उहाँको उद्धार गर्न सफल भए। एउटा प्रश्न त्यहाँनिर छ, स्थानीयले प्रहरी कन्ट्रोल रुमको 100 नम्बरमा बारम्बार फोन गरेका छन्, त्यसै गरी बाँसगढी इलाका प्रहरी कार्यालयमा बारम्बार फोन गरेका छन्। त्यहाँबाट 15 मिटरको दूरीमा बाँसगढी इलाका प्रहरी कार्यालय छ भने करिब आधा घण्टाको दूरीमा जिल्ला प्रहरी कार्यालय बर्दिया छ। हामी हिजो 10 गते बिहान 8:30 बजे राजकुमार सर त्यहाँसम्म पुग्दाखेरि पनि प्रहरीहरू त्यहाँ पुगेको अवस्था थिएन। म तत्कालीन अवस्थामा त्यस ठाउँमा पुगेपछि बल्ल मैले प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीलाई मैले टेलिफोनमा जानकारी गराएँ, सूचना अधिकारी नारायण प्रसाद ढकाललाई जानकारी गराएँ, जिल्ला प्रशासन कार्यालय बर्दियाका सूचना अधिकारी समस्त यो कुरा पुगेपछि बल्ल प्रहरी जानुभयो। एकजना प्रहरी जो प्रहरी सही हुनुहुन्छ उहाँले के भन्नुभयो भने घटनास्थल पुगेर तपाईँहरूले मलाई किन खबर गर्नु भएन भन्ने जस्तो कुरा गर्नुभयो। सर्वसाधारणका लागि भनेर नेपाल सरकारले जुन 100 नम्बर टेलिफोन दिएको छ त्यसमा सूचना गइसकेपछि इलाका प्रहरी कार्यालयमा सूचना गइसकेपछि राजकुमार सर यसको सर्कुलेसन गर्ने जिम्मेवारी जनताको हो या प्रहरीको हो, मलाई बताइदिनु। प्रभुता सर सुन्दै हुनुहुन्छ? मैले सुने यो कुरा, उहाँले भनेको कुरा ठिक छ। उहाँ हामी अपराधी र यसको चाहिने सूचना कुनै पनि समस्या शान्ति व्यवस्थाको लागि हामीले प्रहरी हो र यो प्रहरीले काम गरिरहेको अवस्था छ। उहाँले भने जस्तै ढिला सृष्टि भएको भए हामी आन्तरिक त्यसको पनि अनुगमन गर्ने, त्यसलाई भेरिफिकेसन गर्ने हामी काम गर्छौँ। र अब हामी कतिपय घटनाहरू हामीले बाँसगढी इलाका प्रहरी कार्यालय जो घटनास्थलदेखि 15 मिनटको दूरी पनि छैन, त्यहाँका प्रहरी निरीक्षक इन्द्रजित सुनारले त्यो कुरा ठिक छ कि तपाईँले भनेपछि टेलिभिजनमा भन्नुभयो म घरमा गएको छु, यस्तो गरेको छु, उस्तो गरेको छु, घटनास्थलबाट अध्यक्ष सहितको टोलीले उहाँलाई हस्पिटलमा पुर्याएको छ भन्ने कुरा छ। यी सब निराधार कुरा हुन्छ। हामी पुग्दासम्म कोही पनि त्यहाँ पुग्नुभएको छैन। तपाईँले भनेको कुरा ठिक छ। तपाईँले भनेको कुरा हामी भेरिफाई गर्न सक्छौँ। अहिले अब उहाँ पनि पीडित पनि स्वास्थ्य राम्रो भइरहेको छ र हामीले कुनै पनि घटनाहरू तपाईँले उजुरी दिनुहोस्। अहिले हामीले बुझेअनुसार लिखित उजुरी कोही पनि चाहे घरेलु हिंसा होस्, चाहे चाहिँ दुर्साहनको होस्, चाहे कुनै पनि उजुरी आएको अवस्था छैन। तपाईँले जिल्ला प्रहरी कार्यालय, अब स्थानीय निकाय, अदालत जहाँ पनि हामीलाई दिन सक्नुहुन्छ अथवा कुनै पनि खबर हामीलाई यहाँ पनि दिन सक्नुहुन्छ उजुरी। त्यस कारण तपाईँले कुनै पनि उजुरी त्यहाँ दर्ता भएको अवस्था तपाईँले दिनुहोस्, हामीले अनुसन्धान गर्छौँ, त्यसमा कुनै शङ्का छैन। उजुरी लिएर त सम्बन्धित स्थानीय व्यक्तिहरू जसलाई त्यसप्रति शङ्का थियो उहाँहरू उजुरी लिएर दिनभरि इलाका प्रहरी कार्यालय बाँसगढीमा बस्नु भएको छ। तर तपाईँको हाम्रो सर हुनुहुन्न। तपाईँले भनेको त्यो छ भने तपाईँ जिल्ला प्रहरी कार्यालय जानुहोस्, म त्यहाँ लिन भनिदिन्छु। तपाईँले जहाँ पनि दिन सक्नुहुन्छ। त्यस कारणले तपाईँहरू उजुरीप्रति हामी घटनाप्रति संवेदनशील छौँ। तपाईँले भनेका हामीले कुरा पनि हामीले नोट गरेका छौँ र हामीलाई यसलाई गम्भीरता साथ लिएका छौँ। र कुनै पनि अपराधलाई हामी गम्भीरता साथ लिन्छौँ र त्यसलाई एक्सन उत्रिन्छौँ। र सर यो त तपाईँले भेरिफाई गर्ने कुरा भयो, यो त तपाईँले भेरिफाई गर्ने कुरा भयो, अहिले जानकारी पाएर तपाईँले सर्कुलेट गर्ने कुरा भयो। खासमा यो 100 को जुन यो नम्बर छ, यो नम्बरमा सूचना दिइसके पछाडि प्रभावकारी तरिकाले सूचना सर्कुलेट तपाईँहरूले इलाका प्रहरी कार्यालयलाई गर्नुपर्ने हो अथवा कहाँ गर्नु हो, यसबारे प्रहरी निरीक्षकसँग पनि कुराकानी गऱ्यौँ। त्यहाँका उहाँबाट पनि हामीले जित्तबुझ्दो जवाफ पाएनौँ। सर यो समन्वयको अभाव कहाँनिर भइरहेको छ? घटना भइसके पछाडि निकै पछि मात्रै प्रहरी पुग्ने हजुर हरेक जिल्ला प्रहरी कार्यालयमा 100 नम्बर छ। तपाईँले हामीलाई दैनिक सयौं सूचनाहरू आउँछन्। हामीले हरेक सूचनाको तुरन्त रेस्पोन्स गरेको, जिरो टाइममा हामी विदिन सेकेन्डमा हामी रेस्पोन्स गरेको अवस्था छ। जसले सूचना दिनुहुन्छ उहाँहरूलाई धन्यवाद पनि छ। यो सूचनाको के कमी भयो, के भयो तपाईँलाई लाग्यो, यसलाई हामी भेरिफाई गरौँला। तर हामीलाई प्रहरीले जो सूचना आउँछ अपराधी समाजले विभिन्न घटनाको सम्बन्धमा हामी क्विक रेस्पोन्समा गर्छौँ। हामीलाई त्यसमा कुनै कमी हुन दिन्नौँ र यहाँहरूको जो सूचनाहरू हामीलाई जरुरी छ हामी त्यसमा लाग्छौँ। अहिले अब यो किन गर्नुभयो, के गर्नुभयो भन्दाखेरि अब तपाईँले अहिले मलाई भन्नुभयो, यसलाई भेरिफाई गरौँला। तर सूचना हाम्रो आधार हो। त्यो सूचनाको आधारमा पुलिस मोबिलाइज हुन्छ। तर स्थानीयले नागरिकले खबर गरिसके पश्चात, सूचना दिइसके पश्चात समयमै घटनास्थलमा पुगिदिए र त्यो सूचना अलि प्रभावकारी। हजुर सर मेरो कुरा जोडिदिनुहोस् त्यतातिर। 100 नम्बरको फोन उठ्दैन अनि जुन प्रहरी कार्यालयका नम्बरहरू यस्ता नम्बरहरू वितरण गरेको छ ती नम्बर उठ्दैनन्। प्रहरीका सूचना प्रवक्तासँग जानकारी लिँदा कुनै पनि किसिमको जानकारी उहाँहरू दिन चाहनुहुन्न।
कसरी यसरी प्रहरी मेरो साथी भनेर अगाडि प्रहरी बढ्दैछ अहिले होइन तपाईँहरूले अहिले जुन हिसाबले भनिराख्नु भएको छ त्यो किसिमले के भन्दाखेरिमा प्रहरी त्यस्तो छैन। त्यो ठिक छ, कुनै कमी भयो होला, के कम्युनिकेसन कम भयो होला। ल ठिक छ राजकुमार सर, ठिक छ। यस विषयलाई लिएर तपाईँले भेरिफाई गर्नुहुनेछ र यस विषयलाई लिएर हामी पनि पक्कै पनि फलोअप गर्नेछौँ। प्रहरीको अहिले सूचना आएको उसले अनुसन्धान गर्छ, प्रहरीलाई जानकारी छैन भन्ने छ, हामी भेरिफाई गर्छौँ। प्रहरी इन्सपेक्टर पीडितलाई लगेर कुरा गरिरहेको छ। ठिक छ, यो कमिटमेन्टका लागि, यो प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद र यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक पनि हुनुहुन्थ्यो यति बेला राजकुमार वैदवार, प्रदेश नम्बर 5 का प्रहरी कार्यालयका प्रवक्ता, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र टिभी जर्नलिस्ट ज्योति पन्थीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हिजोको प्रसङ्ग थियो, हिजोको कार्यक्रममा हामीले यो विषयलाई महत्त्वका साथ प्रस्तुत गरेका थियौँ र निरन्तर रूपमा यो विषयको फलोअप आगामी दिनमा पनि गर्नेछौँ। बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 8 की बिमला काफ्लेलाई उनका श्रीमान मदन काफ्लेले विगत लामो समयदेखि करिब 2 वर्षदेखि निरन्तर रूपमा यातना दिएको र बिमला काफ्ले घरेलु हिंसा सहन नसकेर वैसेवन गरिसकेको र यो विषयलाई लिएर स्थानीयले प्रहरीलाई 100 नम्बरमा कल गरिसके पश्चात पनि उहाँहरू समयमा उपस्थित हुन नसकेको र यो घटनालाई लिएर चासो नदिएको भन्ने किसिमको आरोप पनि रहेको थियो। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। दर्शक पनि यति भन्दै आजलाई यिनै विषयवस्तुहरूसहित कार्यक्रम कल 24 को समयावधि सकिएको छ। भोलि पनि नियमित रूपमा निरन्तर रूपमा यी र यस्तै विभिन्न प्रसङ्गहरूसहित कार्यक्रममा उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।